तीर्थ राणा मगर प्रहार गर्न अगाडि बढेका छन्। नेपाल प्रहरी र च्यासल युथ क्लब बीचको यो पेनाल्टी सुट आउट गोल, राम्रो प्रहार गरे तीर्थ राणा मगरले। अब च्यासल युथ क्लबको तर्फबाट विश्व अधिकारी प्रहार गर्न अगाडि बढेका छन्। विश्व अधिकारी वर्सेस रोशन खड्का पेनाल्टी स्पेशलिस्टको रूपमा रहने गोलरक्षक, के उनले रोक्न सक्छन्? फ्यान्टास्टिक गोल विश्व अधिकारीको। अब नेपाल प्रहरीको तर्फबाट हरि कठायत प्रहार गर्न लाग्दैछन्। यो क्वार्टर फाइनल खेल हो, पेनाल्टी सुट आउट जारी छ। के दिनेश थापा मगरले यो प्रहार रोक्न सक्लान् या सजिलै गोल गर्न सक्छन्? हरि कठायत, नाइस फिनिस हरिको। र अब च्यासल युथ क्लबको तर्फबाट मिलन राय प्रहार गर्न अगाडि बढेका छन्। भूगर्भ सिमेन्ट सहित स्मृति मकवानपुर गोल्ड कप फुटबल प्रतियोगिताको क्वार्टर फाइनल खेल हामी हेटौँडाबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। मकवानपुर जिल्ला फुटबल सङ्घले यो प्रतियोगिता आयोजना गरिरहेको छ। मिलन राय र रोकिदिएका छन् रोशन खड्काले। यसै उनलाई प्रशिक्षक अनन्त राज थापाले विश्वास गरेका होइनन्। मिलन राय अघिल्ला प्रतियोगिताहरूमा नेपाल प्रहरीबाट खेल्दथे र यहाँ उनको प्रहारलाई रोशन खड्काले रोक्न सफल भएका छन्। अब नेपाल प्रहरीको तर्फबाट भरत शाह प्रहार गर्न लाग्दैछन्। र भरत शाहको प्रहार के दिनेश थापा मगरले रोक्न सफल हुन्छन्। र गोल दिनेश थापा मगरले, उनको बलले उनको हातमा लाग्दै जाली चुमेको छ। च्यासलको तर्फबाट विक्रम लिम्बू अगाडि बढेका छन् प्रहार गर्नको लागि। पेनाल्टी सुट आउट जारी छ। हेटौँडाबाट हामी बोलिरहेका छौँ। नेपाल प्रहरी र च्यासल युथ क्लब बीचको यो क्वार्टर फाइनल खेल हो। विक्रम लिम्बू भर्सेस रोशन खड्का र गोल। र नेपाल प्रहरीको तर्फबाट रक्षक मानबहादुर परियार अगाडि बढेका छन् प्रहार गर्नको लागि। र रोकिदिएका छन्
मान बहादुर को प्रहार लाए गोलरक्षक दिनेश थापा मगर को उत्कृष्ट वन हैंड सेव चैसल ये पेनाल्टी शूटआउट में फर्किएको थियो र अब च्यासलको तर्फबाट चेतन थारू अगाडि बढेका छन् प्रहार गर्नको लागि र चेतन थारू प्रहार गर्दैछन् र गोल जजमेन्ट त राम्रो थियो रोशन खड्काको तर उसले बल समात्न सकेनन् अब नेपाल प्रहरीको तर्फबाट सन्तोष हेम्रन अगाडि बढेका छन् र हामीलाई अखिल नेपाल फुटबल संघका मानार्थ अध्यक्ष तासी घलेज्यूले पनि साथ दिँदै हुनुहुन्छ हामी उहाँलाई पनि स्वागत गर्छौँ र पेनाल्टी सुट आउटमा सन्तोष हेम्रन र गोल र अब च्यासल युथ क्लबका कप्तान अमीर श्रेष्ठ प्रहार गर्न अगाडि बढेका छन् घरेलु दर्शकहरू अमीर श्रेष्ठलाई साथ दिँदैछन् अमीर श्रेष्ठ हेटौँडाकै खेलाडी हुन् च्यासल युथ क्लब कप्तानी भूमिकामा छन् अमीर श्रेष्ठ वर्सेस रोशन खड्का गोल र अब नेपाल प्रहरीको तर्फबाट बुद्ध लामा खेल त्यति धेरै रोमाञ्चक नभए तापनि पेनाल्टी सुटआउट भने यहाँ हेर्न लायकको भइरहेको छ र तपाईँ पनि यो खेल मजा लिइराख्नु भएको होला गोल नेपाल .com साथ दिइराख्नु भएको छ बुद्ध लामा दिनेश थापा मगर यहाँ रोक्न सफल हुन्छन् नाइस गोल बुद्ध लामाको च्यासल युथ क्लबको तर्फबाट नरेन्द्र चौधरी अगाडि बढेका छन् प्रहार गर्नको लागि र नरेन्द्र चौधरी उनले पनि राम्रो गोल गर्न सफल भए सडन डेथमा खेल गइसकेको छ निरकुमार राई प्रहार गर्न अगाडि बढेका छन् नेपाल प्रहरीको लागि नेपाल प्रहरी र च्यासल युथ क्लब बिचको यो खेल हो क्वार्टर फाइनल खेल हामी हेटौँडाबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ इजी गोल निरकुमार राईको र अब च्यासलको तर्फबाट संजोग राई अगाडि बढेका छन् प्रहार गर्नको लागि
रोशन खड्का एक टकले हेरिरहेका छन् बललाई, उनको त्यो फोकस र रोकिदिएका छन् नेपाल प्रहरी। सडन डेथमा विजय हुँदै सेमी फाइनलमा प्रवेश गरेको छ। संजोग राईको प्रहारलाई गोलरक्षक रोशन खड्काले रोक्न सफल भए। नेपाल प्रहरीलाई हार्दिक बधाई।